साथीहरु नेपालको सबैभन्दा सस्तो इन्टरनेट भनेर चिनिने वाईफाई नेपाल कुन कुन ठाउँमा छ र हामीले कुन कुन ठाउँबाट यसलाई चाहिँ युज गर्न सक्छौँ हामी यो ठाउँमा छौँ र यहाँ चाहिँ यो सुविधा छ कि छैन यो इन्टरनेट छ कि छैन भनेर धेरैजना व्यक्तिहरूले मलाई कमेन्टमा सोधिरहनु भएको हुन्छ र त्यसले गर्दा आज मैले यो भिडियो बनाएको छु कि वाईफाई नेपाल नेपालको सबैभन्दा सस्तो इन्टरनेट सेवा प्रदायक हो र यो कुन कुन ठाउँमा छ त तपाईँलाई जानकारी दिनेछु इन्टरनेट सेवा प्रदायक कम्पनी वाईफाई नेपालले नेपालका 10 बढी सहरमा सेवा विस्तार गरेको जानकारी दिएको छ 50 र 80 एमबिपिएस प्याकेजको सेवा दिइरहेको कम्पनीले आफ्नो इन्टरनेट देशकै सस्तो भएको दावी पनि गरेको छ र हामीले देखिरहेका पनि छौँ यस अन्तर्गत काठमाडौँ पोखरा बिर्तामोड नेपालगञ्ज पोखरा लेखनाथ दमौली धरान इटहरी विराटनगर र दमक क्षेत्रमा कम्पनीले सेवा विस्तार गरिसकेको छ र छिट्टै सुर्खेत बुटवल मणिग्राम भैरवा हेटौडा सिमरा वीरगन्ज चितौन जनकपुर र लाहानमा सेवा विस्तार गर्ने कम्पनीको योजना रहेको छ यस अन्तर्गत मासिक 333 रुपियाँमा 50 एमबिपिएस र मासिक 500 रुपियाँमा 80 एमबिपिएस इन्टरनेट प्याकेज खरिद गर्न सकिन्छ साथीहरू तपाईँहरू पनि यदि मैले भनेका यी विविध ठाउँहरूमा हुनुहुन्छ भने तपाईँले वाईफाई नेपालको सेवालाई लिन सक्नुहुन्छ सस्तो सुलभ दरमा साथीहरू हवस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद